मानव तस्करीको गम्भीर आशंकामा जापान जाने क्रममा हङकङबाट डिपोट गरिएका भनिएका कोशी प्रदेश सरकारका निवर्तमान मन्त्री लीलावल्लभ अधिकारीमाथि अनुसन्धान गर्न प्रतिपक्ष दलहरूले माग गरेका छन् नेकपा माओवादी केन्द्र संसदीय दल कोशीले निवर्तमान मन्त्री लीलावल्लभ अधिकारीको जापान भ्रमण प्रकरणका विषयमा छानबिन गर्न माग गरेको छ माओवादीले सो प्रकरण मानव तस्करी तथा सरकारी कागजात कृति लगायतको विषयमा जोड़िएको भन्दै गम्भीर छानबिनको निम्ति सरकारको ध्यानकर्षण गराएको छ कोशी प्रदेश संसदीय दलका सचेतक गीता तिमसिनाले विज्ञप्ति जारी गर्दै भ्रमणपछि आएको र त्यससँग सम्बन्धित सार्वजनिक भएका विषयप्रति पार्टीको गम्भीर ध्यानकर्षण भएको जनाएकी छन् विज्ञप्तिमा कूटनीतिक मर्यादाको उल्लङ्घन गर्दै प्रदेश सरकारको मन्त्री विदेश भ्रमणमा जानु र मानव तस्करी जस्तो गम्भीर अपराधमा संलग्न हुनुले सिंगल प्रदेशवासीको शिर निहुरिएको उल्लेख छ विज्ञप्तिमा जिम्मेवार मन्त्री सरकारी कार्यक्रमको नाममा सामान्य प्रक्रिया समेत पूरा नगरी विदेश भ्रमणमा जाँदा मुख्यमन्त्री प्रदेश सरकार कसरी बेखबर रहे मन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिसँगै मानव तस्करहरूको गिरोह मार्फत सरकारी कागजात किर्ते गरेका व्यक्तिहरू जापान प्रवेश गर्न खोज्नु गम्भीर विषय रहेको उल्लेख छ तिमल सिन्हाले सो घटनाबारे एक आश्रममा प्रदेश सरकार रमितै बन्नु खेदनक भएको भन्दै राजीनामा गराएर उन्मुक्ति दिने प्रयास गरिएको आशंका बढ़ेको बताएकी छन् यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले समेत मानव तस्करीको नेतृत्व गर्दै मन्त्री नै जापान जानु र सँगै रहेका अन्य व्यक्तिहरू अभियुक्तका रूपमा पक्राउ पर्दा मन्त्री भने अनुसन्धान बाहिर रहनु राष्ट्रिय लज्जाको घटना भएको बताएको छ कोशी प्रदेशका राष्ट्रपा प्रवक्ता कमल बाबु मैनालीले जारी गरेको विज्ञप्तिमा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर संयुक्त राज्य अमेरिकामा योजनाबद्ध रूपमा गरिएको मानव तस्करीको दोषीलाई कानूनको कटखरामा ल्याउनुको सट्टा सत्तासीन गरिएको गठबन्धन सरकारको नाङ्गो मजाक सिलाउन नपाउँदै कोशी प्रदेशको कूटनैतिक मर्यादाको ख्याल नगरी नक्कली कागजात सहित मानव तस्करीको नेतृत्व गर्दै मनमोजी ढङ्गले कोशी प्रदेशका प्रदेश सांसद तथा आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारी जानु भएको र जापानको टोकियो स्थित अध्यागमन कार्यालयले दुई हजार एक्कासी साल कार्तिक चौधमा वहाँहरूलाई सबैलाई डिपोट गरेको र काठमाण्डु उत्रिएपछि मन्त्रीलाई छाडेर अन्य अभियुक्तलाई मात्र नियन्त्रणमा लिएको र अनुसन्धान कार्य अगाडि बढ़ाएको राष्ट्रिय लज्जाको घटना सार्वजनिक भएकोले आम नेपाली जनताको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टी कोशी प्रदेश सो राष्ट्रिय लज्जाको घटनाप्रति खेद प्रकट गर्दछौ भनिएको छ तस्करीमा संलग्न केही व्यक्तिलाई मात्र अनुसन्धानका लागि हिरासतमा लिइनु तर मुख्य अभियुक्तको रूपमा रहनुभएका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीलाई राजीनामा मात्र गराएर रा कानूनी दायित्वबाट मुक्त गर्ने दुष्प्रयासले राज्यले गर्नुपर्ने कानूनी अनुसन्धान स्थगित हुन नसक्ने र कानूनी दायरा र दायित्वबाट दोषीले छुटकारा पाउन नसक्ने भन्ने मान्यता कानूनी रूपमा रहेको र कानूनी दायरामा ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध निकायहरूलाई स्मरण गराउन चाहन्छ 한 예고사. राष्ट्रपाले कानूनी अनुसन्धानबाट बाहिर नियतवश राखिएका घटनाका मुख्य दोषी अधिकारीलाई समेत यथाशीघ्र पक्राउ गरी अनुसन्धान गरी कानूनको कटखरामा उभ्याउन र कानून बमोजिम न्याय निरूपण गर्न समेत माग गरेको छ यो घटना बाहिरिएपछि अचानक अधिकारीले बुधबार पदबाट राजीनामा दिएका छन् उनले अभियुक्त देखिएका योगराज गौतमलाई कल्चर एट होम नामको कार्यक्रममा जानका लागि पासपोर्ट बुझाएको तथा भिजा र टिकटको काम उनैले गरिदिएको अधिकारीले स्वीकारेका छन् अधिकारीले पत्रकार सम्मेलनमा हङकङमा पुगेपछि मात्रै गलत हुँदैछ भन्ने जानकारी आएको बताए पनि गौतमसँग उनको आठ महिना अघिदेखि नै चिन्जान रहेको खुलेको छ अधिकारी कात्तिक तेह्र गते अर्थात अक्टोबर सत्ताइस तारीक राति नौ बजे जापानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेका थिए उनलाई नोभेम्बर सात तारीक नेपाल आउने रिटर्न टिकट दिइएको थियो नौ घण्टा ट्रान्जिट रहेको हङकङमा विमानबाट उत्रिएपछि आफूसँगै जापान जान लागेका अन्य तीनजनालाई देखेर छक्क परेको अधिकारीले बताएका छन् पत्रकार सम्मेलनमा अधिकारीले भनेका छन् यहाँ गडबड़ भएछ भन्ने कुरा हङकङ पुगेपछि थाहा पाए थाहा पाउने बित्तिकै सबैलाई जानकारी गराए उनले जापानका लागि उड्नु अघि भने मुख्यमन्त्रीलाई जानकारी नगराएको स्वीकारेका छन् प्रहरीले जापान पुगेका मन्त्री मन्त्रीसहित चारजनालाई त्यहाँको सरकारले रिपोर्ट गराएको बताएको छ अहिले यो घटनामा छजना पक्राउ परेका छन् तर अधिकारीमाथि भने कुनै अनुसन्धान सुरु भएको छैन उनी सत्तारूढ़ दल एमालेबाट आन्तरिक मामिला तथा कानून मन्त्री बनेका थिए